जेठ 15 गते आगामी आर्थिक वर्ष 2080-81 का लागि बजेट भाषण भर्खरै सकिएको छ। बजेट भाषण जेठ 15 मा भनिए पनि यसको इतिहास अत्यन्तै लामो छ। विश्वमा हेर्ने हो भने 1700 शताब्दीबाट बजेटको इतिहास सुरु भएको थियो भने अहिले 2023 सम्म आइपुग्दाखेरि बजेट कसरी परिवर्तन भएको छ त? बजेटको सुरुवात कहाँबाट भयो? नेपालको पहिलो बजेट कस्तो थियो? बजेट हिस्ट्री इन नेपाल फ्रम फर्स्ट बजेट टु अपकमिङ बजेट अफ फिस्कल इयर 2080-81 को बारेमा जानकारी लिएर हामीले यो भिडियो तपाईहरुका लागि बनाएका छौं। यो भिडियो कृपया अन्त्यसम्म हेर्दिनु होला र भिडियो मन पर्यो भने सुझाव सहित लाइक, शेयर र सब्स्क्राइब पनि गर्न नभुल्नु होला। बजेटको सुरुवात कहाँबाट भएको थियो? विश्वको पहिलो बजेट सन् 1733 मा बेलायतबाट सुरु भएको थियो। बेलायतका तत्कालीन वित्त मन्त्रीले पहिलो बजेट प्रस्तुत गरेका थिए। बजेट भनेको के हो? बजेट भनेको कुनै आर्थिक वर्षको लागि सरकारको आम्दानी र खर्चको विवरण सहित आगामी आर्थिक वर्षको कार्ययोजना घोषणा गरिने एक कार्यक्रम हो। तर प्रत्येक वर्षको बजेटले विगतको आर्थिक अवस्थाको अभिलेखन, चालु आर्थिक वर्षको आर्थिक स्थितिको चित्रण र आगामी वर्षको आर्थिक योजनाको प्रक्षेपण समेत गर्ने गर्छ। त्यसैले बजेटलाई कुनै पनि देशको आय र व्ययको विवरणको रूपमा लिइन्छ। नेपालमा बजेट सम्बन्धी कस्तो संवैधानिक व्यवस्था रहेको छ त? नेपालको संविधानको भाग 10 मा संघीय आर्थिक कार्यप्रणाली अन्तर्गत बजेट सम्बन्धी विस्तृत रूपमा उल्लेख गरिएको छ। उक्त भागको धारा 119 मा बजेटलाई राजस्व र व्ययको अनुमान मानिएको छ। नेपाल सरकारको अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षको सम्बन्धमा संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा देहाएका विषयहरू समेत खुलाई वार्षिक अनुमान पेश गर्नुपर्ने व्यवस्था रहेको छ। देहाएका विषयहरू यस प्रकारका रहेका छन्। नम्बर 1 राजस्वको अनुमान, नम्बर 2 संघीय सञ्चित कोषमाथि व्यवहार हुने आवश्यक रकमहरू र 3 नम्बर संघीय विनियोजन ऐन बमोजिम व्यय हुने आवश्यक रकमहरू। वार्षिक अनुमान पेश गर्दा अघिल्लो आर्थिक वर्षमा प्रत्येक मन्त्रालयलाई छुट्याइएको खर्चको रकम र त्यस्तो खर्च अनुसारको लक्ष्य हासिल भयो वा भएन त्यसको विवरण पनि साथै पेश गर्नुपर्ने हुन्छ। नेपाल सरकारको अर्थमन्त्रीले उपधारा 1 बमोजिमको राजस्व र व्ययको अनुमान प्रत्येक वर्ष जेठ महिनाको 15 गते संघीय संसदमा पेश गर्नेछन्। नेपालमा कहिलेबाट बजेट भाषणको थालनी भएको थियो? विक्रम सम्मत 2008 सालदेखि नेपालमा बजेटको घोषणा सुरु भएको हो। कति रुपियाँको बजेटबाट सुरु भएको थियो त हाम्रो बजेटको इतिहास? तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरले संसद समक्ष 5,25,29,000 रुपियाँको बजेट प्रस्तुत गरेका थिए। बजेटको जम्मा पुँजीमा राजस्वतर्फ 3,06,19,000 रुपियाँ राखिएको थियो। औपचारिक रूपमा नेपालको पहिलो बजेट नेपाली काङ्ग्रेसका नेता मातृका प्रसाद कोइरालाको सरकारले ल्याएको थियो। यो बजेट जनता लक्षित कार्यक्रमहरू ल्याउने पहिलो बजेट हो। यस अघिका बजेटमा राखिएका योजनाहरूबारे जनतालाई जवाफ दिनु पर्दैनथ्यो। 2007 सालमा प्रजातन्त्र आएपछि बजेट संसद समक्ष प्रस्तुत गर्ने प्रणालीको विकास भएको थियो। 104 वर्षीय जहानिया राणाको शासनको शोषणमा रहेको जनताले यो बजेट विनियोजन भएपछि पहिलो पटक आर्थिक स्वतन्त्रताको अधिकारको महसुस गरेका थिए। 2007 साल पछिका बजेटले केही सुधारवादी काम गर्दै विकासका सन्दर्भमा प्रभावकारी देखिए तापनि राजनीतिक अस्थिरताका कारण योजना प्रभावकारी रूपमा लागू हुन सकेका थिएनन्। 2046 सालको बहुदलीय प्रजातन्त्रको स्थापना भएपछि बनेको सरकारले ल्याएको बजेट भने केही हदसम्म जनमुखी र विकासको आधारमा बनेका देखिन्छन्। तर कार्यान्वयनका सन्दर्भमा भने उही राजनीतिक अस्थिरताले गर्दा उपलब्धिमूलक हुन सकेका छैनन्। बहुदलीय प्रजातन्त्रको स्थापनापछि गठन भएको अन्तरिम सरकारका अर्थमन्त्री देवेन्द्रराज पाण्डेले मुलुकको राजनीतिक परिवर्तन, आर्थिक सामाजिक सूचक र विश्व आर्थिक सन्तुलनलाई हेरेर 19 अर्ब 79 करोड बराबरको बजेट प्रस्तुत गरेका थिए। त्यति बेला कृष्णप्रसाद भट्टराई नेतृत्वमा सरकार गठन भएको थियो। 2046 को राजनीतिक परिवर्तनपछि अर्थमन्त्री महेश आचार्यले 36 अर्ब 64 करोड रुपियाँको बजेट ल्याएका थिए, जसमा 16 अर्ब 89 करोड विकासका लागि छुट्याइएको थियो। नेपालको बजेट इतिहासलाई हेर्दा बजेटले आर्थिक वर्ष 2061-62 सालमा पहिलो पटक 1 खर्ब रुपियाँ नागेको थियो। त्यति बेला डाक्टर रामशरण महत अर्थमन्त्री थिए। आर्थिक वर्ष 2070-71 मा बजेट रकम 8 खर्ब 19 अर्ब 46 करोड रुपियाँ पुगेको थियो।
आर्थिक वर्ष 2071-72मा झरेर 6 खर्ब 17 अर्बको बजेट सार्वजनिक भएको थियो। ती दुवै बजेट अर्थमन्त्री डाक्टर रामशरण महतले ल्याएका थिए। आर्थिक वर्ष 2073-74को बजेट अर्थमन्त्री विष्णु पौडेलले सार्वजनिक गरेका थिए। उनले त्यस बेलासम्मकै ठूलो 10.5 खर्बको बजेट सार्वजनिक गरेका थिए। यस बजेटमा सामाजिक सुधारदेखि भूकम्पले हानि नोक्सानी भएकालाई पुनर्निर्माण गर्ने, यो वर्ष एक घर एक रोजगारी, किसानलाई पेन्सन लगायतका क्षेत्रमा बजेट छुट्याइएको थियो। कुल विनियोजित बजेटमध्ये चालुतर्फ 6 खर्ब 17 अर्ब 16 करोड 41 लाख 29 हजार अर्थात् 58.9% र पुँजीगततर्फ 3 खर्ब 11 अर्ब 94 करोड 63 लाख 25 हजार रुपैयाँ अर्थात् 29.7% थियो। त्यस्तै वृद्ध भत्तामा वृद्धि, हरेक जिल्लामा स्वास्थ्य बिमा कार्यक्रम, शैक्षिक प्रमाणपत्रका आधारमा निर्ब्याजीय ऋण, घर घरमा बिजुली, जनजनमा सेयर लगायतका कार्यक्रमहरू यो बजेटले अगाडि सारेको थियो। आर्थिक वर्ष 2074-75का लागि उपप्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर महराले व्यवस्थापिका संसद समक्ष प्रस्तुत बजेट प्रस्तुत गरेका थिए। यो स्थानीय सरकारलाई बजेट कसरी पठाउने भन्ने प्रक्रियालाई सुल्झाउने प्रयत्न गर्ने पहिलो बजेट थियो। यो बजेटले सरकारबाट सोझै प्राप्त हुने रकम स्थानीय तहको संस्थागत संरचना निर्माणका साथै केही परियोजनाहरूमा पनि खर्च गर्न सकिने व्यवस्था ल्याएको थियो। आर्थिक वर्ष 2075-76को बजेटमा सरकारले 13 खर्ब 15 अर्ब 16 करोड 17 लाख रुपैयाँको बजेट सार्वजनिक गरेको थियो। यो समयमा सरकारले आर्थिक वृद्धि दर 5.9% पुर्याउने लक्ष्य लिएको थियो। सरकारले रोजगारी बढाउनका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गर्ने घोषणा गर्दै व्यावसायिक कृषि, सिँचाइ, खानेपानी, नदी नियन्त्रण, वन पर्यटन, यातायात पूर्वाधार जस्ता कार्यक्रमहरू राखेको थियो। रोजगारीको अवस्था सिर्जना गर्न, उच्च शिक्षा हासिल गरेका युवालाई व्यवसायमा आकर्षित गर्न, शैक्षिक प्रमाणपत्र धितोमा राखी 5% ब्याजमा 7 लाखसम्म ऋण उपलब्ध गराउने व्यवस्था ल्याएको थियो। 2076-77को बजेट अर्थमन्त्री युवराज खतिवडाले प्रस्तुत गरेका थिए। यो बजेटमा विकासका पूर्वाधारलाई अगाडि बढाउन तराई मधेस सडक पूर्वाधार विशेष कार्यक्रम पनि सञ्चालनमा ल्याउने बजेट वक्तव्यमा उल्लेख गरिएको थियो। त्यस्तै प्रत्येक प्रदेशलाई एक अन्तर्राष्ट्रिय व्यापारिक नाकासँग सोझै जोड्ने गरी पूर्वाधार विकास गरिने सरकारी योजना थियो। काठमाडौँ उपत्यकामा केबल कार, मेट्रो रेल र मोनोरेल सञ्चालन गर्ने सम्भाव्यता अध्ययन तथा डिपिआर सम्पन्न गरी निर्माण कार्य अगाडि बढाउने योजना प्रस्ताव गरिएको थियो। 2077-78को बजेट अर्थमन्त्री युवराज खतिवडाले सङ्घीय संसदमा प्रस्तुत गरिएका थिए। यो आर्थिक वर्षको बजेटको कुल अर्थ 14 खर्ब 74 अर्ब 64 करोड रुपैयाँ थियो। विश्वभरि फैलिएको कोरोनालाई लक्षित गर्दै आएको यो बजेटमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका लागि 90 अर्ब 69 करोड छुट्याइएको थियो। त्यसैगरी कोरोना भाइरस नियन्त्रणका लागि 6 अर्ब रुपैयाँ छुट्याइएको थियो। उक्त रकम कोरोना भाइरस संक्रमण नियन्त्रण तथा नियन्त्रकका लागि तत्काल आवश्यक पर्ने औषधि, उपकरण तथा उपचारका लागि छुट्याइएको थियो। आर्थिक वर्ष 2078-79का लागि सरकारले 16 खर्ब 47 अर्ब 57 करोडको बजेट ल्याएको थियो, जुन त्यसबेलासम्मकै ठूलो आकारको बजेट थियो। यो आर्थिक वर्ष 2077-78को बजेट रकमभन्दा करिब 11.7% ठूलो बजेट रहेको थियो। उक्त वर्ष सरकारले आर्थिक वृद्धि दर 5.8% हुने अनुमान गरेको थियो। त्यसैगरी प्रति व्यक्ति आय 1381 अमेरिकी डलर हुने अनुमान गरेको थियो। यो बजेटका प्राथमिकता आन्तरिक उत्पादनदेखि कोरोना र मूल्य वृद्धिले थला परेको पर्यटन क्षेत्रलाई उद्धार गर्ने कार्यक्रम ल्याउने लक्ष्य लिएको थियो। वार्षिक 8 लाख नेपालीलाई गरिबी रेखामुनिबाट मुक्त गर्ने योजना ल्याएको थियो। सरकारले चालु आर्थिक वर्ष 2079-80का लागि 17 खर्ब 93 अर्ब 83 करोड बराबरको बजेट सार्वजनिक गरिसकेको छ। नेपालमा रोजगारीको वृद्धिका लागि 3 अर्ब 45 करोड विनियोजन गरिएको छ। कच्चा पदार्थको आयातमा सहुलियत, कर्णाली र हिमाली क्षेत्रमा स्याउको उत्पादन बढाउने र प्रशोधन गर्न प्रशोधित केन्द्रको निर्माण गरिने बजेटमा उल्लेख छ। घरेलु तथा साना उद्योगका लागि सहुलियत, रोजगारका लागि मुख्य आधार बनाइने वृद्ध भत्ता 70 वर्षबाट 68 वर्ष बनाइएको छ। यस्तै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्ष 2080-81का लागि 17 खर्ब 51 अर्ब रुपैयाँको बजेट विनियोजन गरेका छन्। उनले कुल विनियोजनमध्ये चालुतर्फ 11 खर्ब 41 अर्ब 78 करोड अर्थात् 65.20%, पुँजीगततर्फ 3 खर्ब 2 अर्ब 7 करोड अर्थात् 17.25% र वित्तीय व्यवस्थातर्फ
र वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 7 अर्ब 45 करोड अर्थात् 17.55% बजेट विनियोजन गरेको बताएका छन्। उनले खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 2.37%ले कम र संशोधित अनुमानको तुलनामा 16.37%ले बढी रहेको बताएका छन्। उनले कुल विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 खर्ब 8 करोड विनियोजन रहेको बताए। उनले आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोत मध्ये राजस्वबाट 12 खर्ब 48 अर्ब 62 करोड र वैदेशिक अनुदानबाट 49 अर्ब 94 करोड बेहोर्दा 4 खर्ब 52 अर्ब 75 करोड न्यून हुने बताए। उनले न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट 2 खर्ब 12 अर्ब 75 करोड जुटाइने र राजस्व परिचालन र वैदेशिक सहायता परिचालन गर्दा नपुग हुने खुद 2 खर्ब 40 अर्ब आन्तरिक ऋणबाट बेहोरिने बताएका छन्। दर्शकबिन, यो थियो नेपालमा भएको बजेटको इतिहास। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने प्लिज लाइक, शेयर र सब्स्क्राइब गर्नुहोला र हेर्दै गर्नुहोला www.khabarparty.com। नमस्कार।